यो कोविड-19 को यो मेरो दोस्रो डोज हो मलाई त खुशी लाग्यो सरकारले यति गरिराखेको भनेर मलाई ठिकै लागिरहेछ अब सरकारले पूरा पूर्ति गर्यो भने सबैले लगाउन आवश्यक बुझिन्छ अब त्यही हो कहिले चेनाबाट कहिले उताबाट मागेर ल्याउने त हो यो पहिलो खोप र दोस्रो खोप लाउँदाखेरि भ्याक्सिनले केही नियन्त्रण गर्छ भन्ने विश्वासले लगाएको तर यो लगाउँदाखेरि कुनै दुखेको अथवा कुनै कठिनाइ भएको मैले महसुस गरेको छैन तर हामी बच्नको लागि भ्याक्सिन चाहिँ जरुरी छ भन्ने म ठान्दछु हामीले यस्ता भ्याक्सिनहरूलाई नियन्त्रण र चाहिँ राख्न सक्यौँ भने हामी पनि बच्छौँ अरूलाई पनि बचाउन सक्छौँ भन्ने म ठान्दछु र सरकारले जुन यो कोभिड-19 नियन्त्रण गर्न खोजेको छ त्यसको लागि म प्रशंसा नै गर्दछु मलाई त्यस्तो केही अप्ठ्यारो फिल भएन अघिल्लो पटक जस्तो थियो अहिले पनि त्यस्तै खासै त्यस्तो केही अप्ठ्यारो अनुभव केही भएको छैन अब यो निश्चित रूपमा अन्तर्राष्ट्रिय स्तरमै प्रमाणीकरण भएर आएको खोप हो त्यसकारण यो खोप चाहिँ सबैले लिनुपर्छ सरकारले क्रमैसँग सबैलाई यो खोप लगाउने नीति लिएको छ त्यसअनुसार यो खोप चाहिँ सबैले लगाउनुपर्छ आज दोस्रो डोजको खोप पनि लगाइयो लगाउनलाई कुनै अप्ठ्यारो भएन पहिलोमा जस्तै भयो जै लगाए नलगाएको त्यो खोप्दाखेरि पनि त्यति ज्ञात भएन अभियसली अब एन्टिजेन एन्टिबडी उत्पादन गर्नको लागि अब भ्याक्सिनले काम गर्ने हो त्यही अनुसारको प्रभाव शरीरमा पर्ला भन्ने अपेक्षा छ ताकि कोभिडबाट सुरक्षित हुन सक्छ